ॐ नमः परमहंसास्वादितचरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीकृष्णचन्द्राय फुल्लेन्दीवरकान्तिमिन्दुवदनं वर्हावतंसप्रियं श्रीवत्साङ्कमुदारकौस्तुभधरं वीणाधरं सुन्दरं गोपीनां नयनोत्पलार्चिततनुं गोपसङ्घावृतं गोविन्दं कलवेणुवादनपरं दिव्याङ्गभूषं भजे। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं वृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना अन्यान्श्च हस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। वागीशायस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ते हृदये संवित् तं नृसिंहमहं भजे। विश्वसर्गविसर्गादि नवलक्षणलक्षितम् श्रीकृष्णाख्यं परं धाम जगद्धाम नमाम तत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। आनन्दकन्द श्रीकृष्णचन्द्र भगवान् को श्रीमद्भागवत भगवान् को सद्गुरुदेव भगवान को सत्य सनातन धर्म को अकारण करुणा वरुणालय भगवान को कृपाले आज हामी श्रीमद् भागवत कथा श्रवण का लागि
चुनिएका छौं, भगवानले कृपा गर्नुभएको छ। यस अर्थमा दयालु भगवान प्रति हामी कोटि कोटि नमन गर्दछौं, प्रणाम गर्दछौं। भगवानको कति ठुलो कृपा छ हामी माथि, हामी जीवात्मा माथि भगवानको कति ठुलो कृपा छ। यद्यपि भगवानले हामीलाई हरेक दिन कृपा गरिरहनु भएको छ, कम्तीमा हामी मनुष्य बन्न पायौं भगवानले कृपा गरेर। त्यति मात्रै नभएर यो वातावरणमा, यो पवित्रतम देवघाट धाम गण्डकीको किनार, यस क्षेत्रमा रहने, गण्डकी नन्दन भगवानको सान्निध्य प्राप्त गर्ने अवसर पायौं। भगवानको कति ठुलो कृपा। त्यहाँभन्दा ठुलो कृपा सद्गुरुहरूको संगत सान्निध्य प्राप्त गरेका छौं, कति ठुलो कृपा छ। त्यति मात्रै नभएर अहिले त साक्षात भगवानको, भागवत भगवानको दर्शन गर्ने सुअवसर प्राप्त गरेका छौं। भगवानको कति ठुलो कृपा। कम्तीमा यो कृपाको अनुभव गरेर भगवान प्रति कृतज्ञ बन्नु। तत्तेऽनुकम्पां सुसमीक्षमाणः। हरेक क्षण भगवानले हामीमाथि कृपा गरिरहनु भएको छ। यो कृपा कटाक्षपातको अनुभव गर्नु र भगवान प्रति कृतज्ञ बन्नु। माताजी हजुर बसौँ है, बसौँ। यहाँ धेरै पूजाआजा अहिले होइन, अहिले चाहिँ भगवानको श्रवण मात्रै, अहिले बस्नु होला है। त यहाँ अहिले साक्षात भगवानको हजुरहरूले दर्शन प्राप्त गर्ने सुअवसर मिल्दैछ। एउटा महात्म्यमा प्रसङ्ग आउँछ। भगवान श्रीकृष्णले जब पृथ्वीमा आफ्नो लीला गर्नुभयो, लीला रच्नुभयो, पृथ्वीको भार हरण गर्नुभयो, कंस जस्ता दुष्टहरूलाई उद्धार गर्नुभयो, द्वारका धाममा गएर पनि भगवानले धेरै लीलाहरू गर्नुभयो। त्यसपछि सुटुक्क देवताहरू भगवानका वरपर आएछन् र देवताहरूले भगवानसँग बिन्ती गरेछन् कि हजुरले आफ्नो कार्य सिद्ध गरिबक्स्यो, अब स्वधाममा सवारी होस्। भगवान श्रीकृष्णले आज्ञा भएछ, हाँ उद्धवजी मैले यही सोच्दै थिएँ, ठिकै छ, अब म जाने तयारी गर्दैछु। सामग्रीहरू मिलाउनु पर्यो नि, कतै बाहिर जानु छ भने पनि घरमा मिलाउने गर्ने, यताउति तालमेल मिलाउनु छ, थोरै मिलाएर म जाँदैछु। यो कुरा नजिकमा बस्नुभएका उद्धवजीले सुन्नुभएछ। देवताहरूले भगवानलाई अनुरोध गरे स्वधाममा सवारी होस् भनेर। उद्धवजीले यो कुरा सुन्नुभएछ र उद्धवजीले भन्नुभएछ, भगवानको नजिकमा गएर, एकान्तमा गएर आँखाबाट अश्रुधारा बगाउँदै, हे भगवान हजुर त आफ्नो कार्य पूरा गरेर स्वधाममा, आफ्नो दिव्य गोलोक धाममा सवारी हुँदैछ रे। यो कुरा जानकारी हुँदा मलाई त साह्रै पीडा भएको छ। आजसम्म हजुरको साथमा सँगै रहेर समय यापन गरिरहेका हामी, आजसम्म हजुरका चरणमा अर्पण गरेको तुलसी दल आग्रहण गर्ने हामी, हजुरलाई अर्पण गरेको प्रसाद सेवन गर्ने हामी, हजुरका दिव्य वाणीहरू प्रत्यक्ष सुन्न पाउने हामी, अब हजुर स्वधाममा गएपछि हाम्रो के गति होला? कि त भगवान एउटा हाम्रो अनुरोध छ, अतः सत्सु कृपाम कृत्वा भक्तवत्सल माव्रज। हजुर त भक्तवत्सल हुनुहुन्छ, भक्तहरूको कृपा, भक्तहरूमाथि कृपालु दयालु हुनुहुन्छ, त्यसैले कि त हजुरको सवारी नहोस्। यदि जानु नै छ भने हामीलाई पनि साथमा लिएर सवारी होस्, हामी हजुर बिना यहाँ कसरी रहन सकौँला भनेर उद्धवजीले भन्नुभएछ। भगवान श्रीकृष्ण गम्भीर हुनुभयो। भगवान श्रीकृष्णले विचार गर्नुभयो, ठिकै हो, मेरो साथमा बसेका यतिका भक्तजनहरू म नहुँदा कसरी रहलान्, यिनीहरूमाथि मैले कृपा गर्नै पर्छ। अनि भगवानले आज्ञा भएछ, उद्धवजी चिन्ता नगर्नु, म अब हजुरहरूकै सामु यहाँ रहने विचार गरेको छु। त्यसपछि भगवानले आफूलाई आफ्नो दिव्य एउटा
चेतनामय स्वरूप ज्ञानमय स्वरूपलाई प्रकट गरेर भगवान श्री कृष्णले श्रीमद् भागवतमा नै आफूलाई समाहित गरिदिनु भएछ। त्यसैले श्रीमद् भागवत भगवानको दिव्य स्वरूप हो। त्यसैले हामी भन्ने गर्दछौं भागवत भगवान, श्रीमद् भागवत भगवानको। भगवानलाई हजुरहरूले देख्नु भएको छ? हामी लौकिक व्यवहारमा हाम्रा इन्द्रियहरूलाई अगाडि सारेर अनुभव गर्ने गर्छौं। त्यसैले देख्नु भनेको आँखाले बाहिर दृश्यको रूपमा देख्नु। भगवानले हामीमाथि कृपा गर्न दुईटा स्वरूप प्रकट गर्नु भएको छ, एउटा रूप र एउटा नाम। रूप र नाम दुवै प्रकट गर्ने आधार हो भगवानको लीला। आँखाले देखिने एउटा रूप हुन्छ जसलाई दृश्य रूपको रूपमा हामी बुझ्ने गर्दछौं, अनि कानले अनुभव गर्ने, कानले देख्ने एउटा अर्को वस्तु हुन्छ जसलाई हामी शब्दको रूपमा अनुभव गर्दछौं। आँखाको माध्यमले चक्षुरेन्द्रियद्वारा ग्रहण गरिने भगवानको स्वरूप दोस्रो चरणमा अनुभव गरौँला। भागवत श्रवण गर्दै गएपछि अनुभव गरौँला। भक्तहरूले, भगवानका अनन्य भक्तहरूले भगवानलाई आफ्ना यिनै इन्द्रियहरूद्वारा पनि देखेको अनुभव गर्दछन्। तर त्यहाँभन्दा पहिले त्यसको पनि आधार हामी कान इन्द्रियद्वारा भगवानको शब्दरूपी स्वरूपलाई दर्शन गर्दछौं। कान इन्द्रियद्वारा शब्दरूपी स्वरूपलाई हामीले दर्शन गर्यौं भने भगवान अब अलग बाहिर रहन सक्नुहुन्न। भगवानको पनि क्षमता छैन कि भागवत श्रवण गरिसकेपछि भक्तको हृदयमा प्रवेश नगरिकन बाहिर कहीं रहने हिम्मत होस्। सद्यो हृदयवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। श्रद्धापूर्वक सुनिदिनुहोस्। तत्क्षण भगवान शब्द द्वारा हृदय भित्र प्रवेश गर्नुहुन्छ। यो भगवानले अझ सजिलो आफ्नो स्वरूप, अझ आफ्नो सजिलो एउटा अभिव्यक्ति देखाइदिनु भएको छ भक्तवत्सल भगवानको। त्यसैले श्रीमद् भागवत भगवानको स्वरूप हो। मैले त भन्ने गर्दछु हजुरहरूलाई, हाम्रो आदरणीय यजमान विदुरजीलाई भन्दछु, उहाँको सौभाग्य भागवत का पात्र विदुरजी जस्तै अनन्य साधना पनि छ। भागवत पारायण श्रवण भइरहेको बेला एकाग्रतापूर्वक शब्द रूप भगवानलाई हृदयमा स्थापित गर्ने, त्यतिखेर यताउति नउठ्ने, नहिँड्ने, मलाई यस्तो लागेको छ। मैले प्रकट गरेँ र एक एक शब्दहरू, एक एक अक्षरहरू मन्त्रको रूपमा रहेका छन्। यी अक्षरहरू मन्त्रको रूपमा, मन्त्र होइन साक्षात भगवानको स्वरूपको रूपमा रहेका छन्। त्यसैले भागवत श्रवण गर्दा एकाग्रतापूर्वक श्रवण गर्ने, साँच्चै नै शब्दको एकदम सुललित श्रवण गर्दै गर्दा हृदयमा छुट्टै किसिमको भाव आविर्भूत हुन्छ। हामी कहिलेकाहीँ हजुरहरूका कृपाले, भागवतहरूका कृपाले भागवत पारायण गर्ने सुअवसर मिल्छ। त्यतिखेर जति जति पारायण गर्ने अवसर मिल्यो, एक पटक पारायण गर्दा एउटा अनुभव छ, त्यहाँ एउटा कुनै लीला प्रकट भइरहेको छ, लीला माधुर्य प्रकट भइरहेको छ। अर्को पटक पारायण गर्दा अर्को स्वरूप प्रकट हुन्छ, अर्को अर्थ प्रकट हुन्छ, अर्को भाव प्रकट हुन्छ। जति हामी एकाग्र हुँदै गर्दछौं त्यति त्यति भगवानका दिव्य लीला विभूतिहरू प्रकट हुँदै गर्दछन्। त्यस्तो यो भागवतको विशेषता हो। साक्षात भगवान यहाँ आउनु भएको छ। त्यसैले भागवत भगवान यहाँ घरमा हजुरहरूले प्रकट गराउनु भएको छ। भागवती गंगा प्रवाहित हुनु भएको छ। अहिले यहाँ नजिकै हामी कति सौभाग्यशाली छौं। गण्डकी भगवान श्री कृष्णको, भगवान नारायणको गण्डस्थलबाट प्रकट भएकी नदी प्रकट हुनु भएको छ। अर्की गंगा जो ज्यादै प्रसिद्ध हुनुहुन्छ, भागीरथी भन्छौं हामी, भगवानको चरण कमलबाट प्रकट हुनु भएकी गंगा।
भगवानको चरण कमलबाट प्रकट हुनुभएकी गंगाको कति ठुलो महिमा छ। टाढेबाट जसले गंगा गंगा यति मात्रै भन्छ भने पनि सम्पूर्ण पापबाट उसलाई मुक्ति मिल्छ। गंगा गंगेति यो ब्रूयात् योजनानां सतैरपि मुच्यते सर्व पापेभ्यो विष्णुर्लोकं सगच्छति। भगवानको चरण कमलबाट प्रवाहित एउटा गंगाजी भागीरथीको रूपमा प्रकट हुनुभएको छ। अर्की गंगाजी भगवानको गण्डस्थलबाट बाहिर गण्डस्थलबाट प्रकट हुनुभएकी गण्डकी यहाँ प्रकट हुनुभएको छ। जतिखेर भागीरथी गंगाको शक्ति सामर्थ्य क्षीण हुन्छ त्यतिखेर पनि गण्डकीको शक्ति सामर्थ्य कायम रहन्छ भनेर शास्त्रमा बताएको छ। त्यसैले हामी गण्डकीको किनारमा बसेका छौं र गौरवका साथ शास्त्रको तात्पर्य प्रकट गर्न सक्छौं कि भागीरथी गंगा भन्दा पनि गण्डकी गंगा अझ पवित्र, अझ शक्तिशाली, अझ भगवत कृपा वर्षाउने सामर्थ्य भएकी गण्डकी हुनुहुन्छ। अर्की नदी हुनुहुन्छ, अर्की गंगा हुनुहुन्छ जो साक्षात अमृतको रूपमा प्रकट हुनुभएकी ती गंगा हुनुहुन्छ। भगवानको श्री मुखबाटै प्रकट भएकी गंगा, जुन गंगालाई हामी भागवत गंगा, भागवत कथामृत भन्दछौं। भागवत कथा रूपी अमृत। यो भागवत कथालाई कतिपय साधकहरूले अमृत भन्नुभएको छ, कतिपयहरूले औषधि भन्नुभएको छ, कसैले भागवतलाई आसव भन्नुभएको छ। हजुरहरूले के अनुभव गर्ने हो? भागवत अमृत हो कि आसव हो कि अथवा औषधि हो? राजा परीक्षितले श्रीमद् भागवतलाई औषधि भन्नुभएको छ। भवौ सधात श्रोत्र मनोभिरामा। रोग लागेको बेला औषधि खान्छन्। हजुरहरूलाई रोग लागेकै छैन होला, औषधि किन खानु? तर शास्त्रमा एउटा यस्तो कुरा बताएको छ कि हजुर हामीले थाहा नपाएर हो एउटा रोग हामीलाई पनि छ। त्यो रोगको नाम हो भवरोग। हामी हनुमानजीको यहाँ स्थापना गरिरहेका छौं। जहाँ जहाँ भागवत कथा हुन्छ, जहाँ जहाँ श्री राम कथा हुन्छ, त्यहाँ त्यहाँ हनुमानजी प्रकट हुनुहुन्छ कुनै न कुनै रूपमा। यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिम बाष्पवारी परिपूर्ण लोचनम मारुतिम नमत राक्षसान्तकम। यहाँनेरि हनुमानजीको स्मरण भएको छ। त्यसकारणले भनौं पवन नन्दन हनुमानजीको। हनुमानजी कस्तो हुनुहुन्छ त भन्दा भवरोग वैद्यम श्री सद्गुरुम नित्यमहम नमामि। भवरोगलाई उपचार गर्ने वैद्यको रूपमा गुरु हुनुहुन्छ। गुरुको मार्गदर्शन गराइदिने, गुरु प्रकट गराइदिने हनुमानजी हुनुहुन्छ। त हामीलाई पनि एउटा रोग लागेको छ। सर्पले डस्यो भने, सर्पको विष लाग्यो भने हाम्रो स्वादमा अलिकति गडबड हुन्छ। चिनी मैले सुनेको है, हजुरहरूले अचेल त हस्पिटलमा लैजाने चलन छ, त्यसकारणले अनुभव गर्ने मौका पनि मिलेको छैन। सर्पको विष लाग्यो भने गुलियो पनि तितो हुन्छ अरे, सुन्नुभएको छ जस्तो। अनि निम मुखमा लगायो भने गुलियो हुन्छ, उल्टो। गुलियो तितो लाग्ने, तितो गुलियो लाग्ने, उल्टो हुन्छ अरे। शास्त्रमा बताए अनुसार हामीले सुनेको हाम्रो जीवनमा पनि एक किसिमको सर्पको विष, त्यो पनि रोग हो, त्यो पनि समस्या हो। त्यो भएको कारणले हामीमा पनि एउटा गडबड लक्षण देखा परेको छ। विषय भोग भनेको संसारका वस्तुहरूको उपभोग गर्ने, स्त्री पुरुषका सुख भोग, खाने लाउने कुराको भोग, जिब्रोको स्वादका पछि लागेर मिठो मसिनो खानका लागि आसक्त हुने प्रवृत्ति, यी सांसारिक विषय भोगहरू देख्दा अनुभव गर्दा मिठो लाग्ने, त्यसमा आकर्षण हुने, जो वास्तवमा हाम्रो हितकर छैन। अनि भगवत कथा श्रवण गर्नु अत्यन्त हितकर हो, तर त्यहाँ सुन्न थाल्यो भने एकछिन पछाडि घडी हेर्न मन लाग्ने, अनि फुर्त हिँड्न पाए हुँदो जस्तो लाग्ने, उस्तै पर्यो भने सकेसम्म नजान पाए हुन्थ्यो भन्ने लाग्ने। कार्ड पठाउनु भएको छैन, विदुरजीले कतै बिर्सनु भयो भने जानी होइन, त्यहाँ हामीलाई त निम्तो गरेका छैनन्, किन जाने हो? भागवत कथा श्रवण गर्न निम्तो चाहिँदैन। हजुरहरूले याद गर्नु होला, अरू कुनै विवाह व्रतबन्ध जस्ता कुनै उत्सवहरूमा जानका लागि निम्तो चाहिन्छ,
तर भागवत श्रवण गर्नका लागि निमन्त्रणाको आवश्यकता छैन। जहाँ कथा चलिरहेको छ सुटुक्क जाने, भगवानलाई प्रणाम गर्ने, कथा श्रवण गर्न बसिहाल्ने। यो भागवत कथामा आसक्त भएको भक्तको लक्षण हो। अमृत बाँडिएको छ भने त्यहाँ किन बहाना बनाउने, किन न्यु खोज्ने, किन नजानु पर्यो? त भागवत कथामा रुचि नहुनु, विषय भोगमा आसक्ति हुनु, यो नै हाम्रो एक किसिमको रोग, भवरोग भन्छन्, संसार रूपी रोग। अब संसारलाई हजुरहरूले नरिवल फल लिएर प्रणाम गर्ने बेला भन्ने गर्नुहुन्छ होला, संसार सागरे मग्नम दीनम माम करुणानिधे। म संसार रूपी समुद्रमा डुबेको छु भनेर भगवानको प्रार्थना गरिन्छ। संसार भनेको के हो? संसार भनेको घर, संसार भनेको जग्गा जमिन, संसार भनेको गाडी, व्यापार, कृषि, वाणिज्य, धन कमाउने, व्यवहार, लेनदेन, नातागोता, इष्टमित्र, यही नै होला। यस प्रसङ्गमा स्मरण आयो, परम श्रद्धेय महाराज जी श्रीको सामनेमा यो प्रकट गर्न पाउँदा खुसी लाग्यो। जगद्गुरु शङ्कराचार्यले आफ्नो भाष्यमा लेख्नु भएको छ कि कर्तृत्व भोक्तृत्व रूप संसार। कुनै कर्मलाई लिएर मैले यो कर्म गर्नुपर्छ, यो कर्मको कर्ता म हुँ र यो कर्मको कर्ता म भए बापत यो कर्मको फल मैले भोग्नु पर्दछ भनेर कर्म प्रतिको आफूमा हुने कर्तृत्व भाव र कर्म प्रतिको आसक्ति जो हो त्यसैलाई संसार भनिन्छ। बुझ्न सकियो? सकिएन होला, म दोहोर्याएर भन्छु। आखिरमा गर्ने गराउने हामी होइन क्या, तर मैले गरेको यो मैले फल भोग्ने हो, मैले फाइदा लिने हो भनेर तेरो र मेरोको जो भावना हो, वस्तु होइन संसार, वस्तुप्रतिको आसक्ति, अट्याचमेन्ट, यसलाई संसार भन्छ। त्यो संसारलाई नै एक किसिमको रोग भनेर मानिएको छ, जसले गर्दा भगवत चरणानुराग कम हुनु, विषयासक्ति बढी हुनु, यो नै रोग हो। यो रोगको निवृत्तिका लागि के चाहियो त? औषधि चाहियो। त्यही औषधि नै यो श्रीमद् भागवत हो। त्यसकारणले श्रीमद् भागवतलाई राजर्षि परीक्षितले भन्नुभएको छ भवौषधा, संसार रूपी रोगको औषधिको रूपमा यो श्रीमद् भागवत। सुतजी महाराजले त यो श्रीमद् भागवतलाई चाहिँ अमृत भनेर भन्नुभएको छ। सुताख्याहि कथा सारम मम कर्ण रसायनम। सौनकादि ऋषीश्वरहरूले फेरि श्रीमद् भागवतलाई रसायन भन्नुभएको छ। अचेल त एन्टिबायोटिक औषधि खाएपछि सबै समस्या समाधान। अनि धेरै जसो हाम्रो घर गाउँमा महिला आमा दिदीबहिनीहरू चाहिँ औषधि धेरै खानुपर्छ र मैले रोग लाग्यो भने चट्टै औषधि खान्छु भन्दा गौरव ठान्नुहुन्छ। एन्टिबायोटिक औषधि खानुपर्छ छिटो छिटो छिटो। मैले त यति औषधि खाइदिएँ। यो औषधि खानुको होडबाजी नै र सान। तर अचेल चाहिँ औषधिलाई धेरै महत्त्व दिन छोडेका छन्, जसमा पनि खास गरी एन्टिबायोटिक औषधिहरू। त्यो खायो भने शरीरमा झन् रोग प्रतिरोधक क्षमता घट्दै जान्छ पछि पछि गएर भन्ने चिन्ता छ। हाम्रो आयुर्वेदिक परम्परामा रोग लागिसकेपछि खाने औषधि हो, तर रोग लाग्नुभन्दा पहिल्यै खाने चाहिँ नि रसायन। रसायन खाएर शरीरलाई स्वस्थ बनाउने प्रचलन थियो। यो बाहिरी शरीरलाई स्वस्थ बनाउने रसायन त मकरध्वज लगायतका रसायनहरू आयुर्वेद शास्त्रमा पाइन्छन्। तर अन्तर आत्मालाई, आफूभित्रको तत्त्वलाई चाहिँ बलवान र स्वस्थ बनाउनका लागि रसायनको आवश्यकता पर्छ। स्वस्थ शब्दको अर्थ पनि बुझ्नु भएको छ नि। स्व भनेको आफूभित्र रहेको परमात्मामा, अन्तर्यामीको रूपमा रहनु भएको परमात्मामा। स्थ भनेको आफूलाई स्थित गराइदिने, स्वस्थ हुनु हो। त्यो स्वस्थतामा समस्या नआओस् भनेर पहिले नै सेवन गर्ने रसायन हो श्रीमद् भागवत। रसायन पनि हो। श्रुताख्याहि कथा सारम मम कर्ण रसायनम। शुकदेवजी महाराजले त श्रीमद् भागवतलाई रसायन पनि होइन आसव भन्नुभएको छ। आसव शब्दको अर्थ त हो मस्ती दिने, आनन्द दिने। यति आनन्द अहिले संसारका तुच्छ व्यक्तिहरू अहिले दुर्व्यसनका शिकार बनेका छन्। कतिपयहरू मादक पदार्थ सेवन गर्छन्
ए नगर न, किन यस्तो गरेको, तिमी बर्बाद हुन्छौ भन्यो भने होइन, त्यो खाएपछि आनन्द आउँछ, मस्ती हुन्छ भन्छन्। त्यो मस्ती के मस्ती हो जसले एकछिन पछाडि आफूलाई समस्या सिर्जना गर्छ? साँच्चै मस्ती चाहिएको छ? साँच्चै मस्ती चाहिएको भए आऊ यो श्रीमद् भागवत कथा रूपी आसव पान गर। यो आसवले त नित्य निरन्तर यस्तो आनन्द दिलाइदिन्छ, एउटा यस्तो दुनियाँमा पुर्याइदिन्छ जसले गर्दा फेरि दुःख अनुभव गर्नै नपरोस्। निरतिशय परमानन्द कन्द भगवान श्री कृष्ण चन्द्रको सान्निध्यमा पुर्याइदिन्छ। उही भगवान श्री कृष्णको एउटा आनन्दको अनुभूतिमा आफू रमाउन पाइन्छ। यस किसिमको यो श्रीमद् भागवत कथा, यो श्रीमद् भागवत कथा रूपी अमृत, श्रीमद् भागवत कथा रूपी आसव, श्रीमद् भागवत कथा रूपी रसायन हजुरहरू पनि पान गर्न तत्पर हुनुहुन्छ। हजुरहरूको सौभाग्य, हजुरहरूको यो एउटा भगवत कृपा देखेर, यो सौभाग्य देखेर स्वर्गका देवताहरू पनि डाह गर्दै होलान्। उनीहरूले भन्दै होलान् कि हामी पनि यो गण्डकी किनारमा, भारतवर्षमा, नेपाल हिमवत खण्डमा, सालग्राम क्षेत्रमा हुन पाएको भए गायन्ति देवा किल गीतकानि धन्यास्तु ते भारत भूमि भागे। अहो अमीशाम किमकारी शोभनम। यिनीहरूले कति ठुलो सौभाग्य, कति ठुलो राम्रो कर्म गरेछन् जसले भागवत कथा श्रवण गर्न पाइरहेका छन्। जुन भागवत कथाको माध्यमले उनीहरूको हृदयमा साक्षात भगवान प्रविष्ट हुनुहुन्छ। प्रविष्टः कर्णरन्ध्रेण स्वानां भाव सरोरुहं धुनोति समलम कृष्णः सलिलस्य यथा शरद। देवताहरूले अनि भन्ने गर्दा रहेछन्, हामी अहिले पुण्य नै भएर स्वर्गमा आएका हौं। पुण्य नकमाइकन स्वर्गमा आउन त पाइँदैन नै, तर हामीलाई यस्तो बाध्यता छ, पुण्य सकिएपछि हामी फेरि जन्म लिनुपर्छ, मनुष्यलोकमा जानुपर्छ। कहिले कहिले पुण्य भोग गरेर अलिअलि बाँकी रहन्छ, त्यसलाई शिष्ट भन्छ। जस्तै हजुरहरू तीर्थयात्रामा जानुभयो, भारतीय रुपियाँ लिएर भारततिर जानुभयो, तीर्थयात्राबाट फर्किने बेला अलिअलि आइसी रहन्छ कि रहँदैन पकेटमा? अलिअलि पैसाहरू, खुद्राहरू यताउति रहन्छ नि आइसी। यसो विदेशतिर आउनेहरूले डलर लिएर अलिअलि आउँछन्, पकेटमा साथमा हुन्छ अलिअलि। त्यस्तै हामीले स्वर्गमा फलभोग गरेर बाँकी रहेको कुनै शिष्ट कर्म बाँकी रहेछ भने हामीलाई यदि भनेको हुन्छ भने, यदि भगवत कृपा हुन्छ भने यहाँ त त्यो भागवत सुन्ने मौका मिल्दैन। हामीलाई चाहिँ त्यही पुण्य क्षेत्रमा, त्यही भारतवर्षमा, त्यही गण्डकी नन्दन सालग्रामको क्षेत्रमा, त्यही पुण्य भूमिमा फेरि जन्म लिन पाए हुन्थ्यो। स्वर्गका देवताहरूले पनि यो प्रार्थना गरिरहेका हुन्छन्। त्यस्तो सौभाग्य हजुरहरूलाई प्राप्त भएको छ। त्यो सौभाग्यको अनुभव गर्नु, आफ्नो कल्याण चाहनेले तीनटा कुरा गर्नु। ब्रह्माजीले भगवानको स्तुति गर्दा भन्नुभएको छ, तत्तेनुकम्पां सुसमीक्षमाणः। आफूमाथि भगवानको कृपा निरन्तर भइरहेको छ, यो अनुभव गर्नु। कहिलेकाहीँ सुख दुःख प्राप्त भइरहन्छ, त्यतिखेर मैले गरेका कर्मको फल यो प्राप्त भएको र मैले आफैले गरेको कर्मलाई निप्टाएँ, अहिले खर्च गरेँ, समाप्त गरेँ, अब मैले भोग्नु पर्ने भोग्दै मैले भोगिरहेको छु भन्ने अनुभव गर्नु। अनि हृतबाग बपुरभिर, हृदयले, वचनले र शरीरले भगवान प्रति सधैँ नमन गर्नु, कृतज्ञ हुनु, शरणागत हुनु, भगवानको साथमा रहनु, भगवानलाई आफ्नो साथमा कहिल्यै पनि नबिर्सनु। यति तीनटा कुराहरू गर्यो भने त्यो मुक्ति मार्गको पथिक हुन्छ, अधिकारी हुन्छ। ब्रह्माजीले बताउनु भएको छ। त्यही प्रसङ्गलाई स्मरण गर्दै अब यो श्रीमद् भागवत ज्ञान गङ्गामा हजुरहरूलाई पनि अवगाहन गर्ने, स्नान गर्ने, अमृत पान गर्ने सुअवसर प्राप्त भइरहेको छ। यस अर्थमा हजुरहरू सबैलाई वन्दना गर्दै, हजुरहरूको सौभाग्यलाई वन्दना गर्दै अब श्रीमद् भागवत भित्र हामी प्रवेश गर्दछौँ। भक्तवत्सल भगवानको सर्वप्रथम भागवत भनेको के त? भगवतः इदं भागवतम, यो भगवानको वस्तु हो, त्यसकारणले भागवत भनिन्छ। हजुर हामी पनि भगवानका बन्यौं भने हामी पनि भागवत हुन्छौं। एउटा प्रसङ्गमा याद आइहाल्यो, महाराज श्रीको सामनेमा आज आफ्ना टुटे फुटेका शब्दहरू प्रकट गर्न पाउँदा पाठ बुझाए जस्तो अनुभव भएको छ।
र यो एउटा ठुलो कृपा मान्छु म। एउटा सौभाग्यको अनुभव हुन्छ कि गुरुहरूले, महाराजजीहरूले, स्वामीजीहरूले धेरै अनुग्रह, धेरै कृपा गर्नुभयो, धेरै साथमा एउटा अनुग्रहको वृष्टि गर्नुभयो। त्यसकारणले यो एउटा ठुलो सौभाग्य नै हो। हजुर, हामीहरू भागवत श्रवण गर्ने भन्दछौँ। भागवत सुनेर 7 दिनमा भागवत पूरा गरेर साङ्गे गर्ने विषय होइन। भागवत श्रवण गरिसकेपछि हामी स्वयं पनि भागवत बन्न सक्नु पर्यो। भागवत त स्वयं बन्ने चिज रहेछ। हामीहरूलाई त्यो ठुलो समस्याको विषय भएन। हामीले सुनेको ज्यादै पापी डरलाग्दो जसको कथा महात्म्यमा आउनेछ, धुन्धुकारी नाम गरेको अत्यन्तै डरलाग्दो पापी, जसले कुनै पनि नगरेका पाप बाँकी थिएन। परस्त्री गमन, अभक्ष भक्षण, अलेह लेहन, अचोष्य चोषण, गर्नुपर्ने नगर्नुपर्ने, पिता माताको हनन लगायतका सम्पूर्ण दुष्कृत्य गरेको धुन्धुकारी पनि, जसले भागवत श्रवण गरिसकेपछि ऊ स्वयं कस्तो बन्यो? दिव्य रूपधरः स्रग्वी तुलसी दाम मण्डितः। दिव्य भागवत स्वरूपको ऊ बन्यो, सारूप्य प्राप्त गर्यो, जसलाई भगवत धाममा लैजानका लागि विमान अवतरित भयो। विमान आयो, विमानमा धुन्धुकारीलाई लैजाने तयारी भयो। अब धुन्धुकारी रहेन, परम भागवत बनिसक्यो। तर परम भागवतको एउटा अर्को लक्षण यहाँनिर सुनौ। उसले भन्छ कि म मात्रै गएर के गर्ने, अरू सबैलाई पनि लैजान पाए हुन्थ्यो। गोकर्ण महाराजले भन्नुभयो, फेरि एउटाले त वैकुण्ठ धाम, भगवत धाम, गोलोक धाम जाने सुअवसर प्राप्त गर्यो। यतिका सुन्नेहरूले किन अवसर प्राप्त गरेनन्? यिनीहरूका लागि विमान किन आएन? हरिदासहरूले भन्नुभयो, सुन्न त सुने झैं गरे सबैले, तर श्रद्धापूर्वक मनन गरेनन्। यहाँ थिए तर यहाँ थिएनन्, सुन्न बसेका थिए तर सुन्न बसेका थिएनन्, सुन्ने भनेका थिए तर सुन्ने भए गए। सुन्ने भएर के गर्ने र? सुन्ने भित्र अगाडि चाहिँ अङ्क राखिदियो भने त फेरि सुन्नेको त अर्थभरि पढ्छ नि, राम्रो हुन्छ। त्यसकारणले सुन्नका लागि त आए तर सुन्ने भए, मनन गरेनन्। त्यसो भए के गर्ने? मनन गर्ने गरी अर्को भागवत लगाउने। हजुरहरूलाई यो जानकारी छ, अर्को भागवत लगाउने आवश्यक पर्दैन। हजुरहरू आफैमा पनि दिव्य भागवत धर्मको अनुभूति होस्, स्वयं भागवत बन्ने प्रयास गरियोस्, भगवत कृपाको अनुभव गर्ने बनियोस्, भगवानको शरणमा जाने योग्यता बनोस्, त्यसका लागि गुरुको शरणमा जाने एउटा प्रक्रिया बनोस्। यो एउटा सुअवसर हो। भक्तवत्सल भगवानको सम्पत्ति हो। त्यसकारणले भागवत, भगवतः इदं भागवतम। अनि भगवानमा पुर्याउने, भगवान भएकै ठाउँमा पुर्याइदिने आधार हो भगवती प्रापकम भागवतम। अनि भागवत शब्दको अर्थ भगवानका भक्तहरू, जसलाई हामी यदा कदा वैष्णव शब्दको पनि प्रयोग गर्दछौँ। सभवती भागवत प्रधान उक्तः। त भगवानका भक्तहरूको कथा छ यहाँ, भगवानका भक्तहरूको चरित्र छ यहाँ। केवल भगवानको मात्र चरित्र छैन, भगवानका भक्त भागवतहरूको पनि चरित्र छ। त्यसकारणले भागवतानाम इदं भागवतम, भगवानका भक्तहरूको पनि सम्पत्ति हो। त्यसकारणले यो भागवत हो। भागवत गङ्गामा हामी प्रवेश गर्दछौँ र आरम्भमा भगवानको यो दिव्य वाङ्मय मूर्ति, भगवानको कथामृत पान गर्नुभन्दा अगाडि भगवानलाई प्रणाम गर्ने, भगवानलाई नमस्कार प्रणाम गर्ने। त्यसका निमित्त महाराज श्रीले अघि आज्ञा भइसकेको छ। सुरुमा एउटा मङ्गलाचरण छ। यहाँ आउने अवसर नमिलेको भए, भगवानको कृपा नभएको भए यतिखेर विद्यार्थीहरूका सामु पढाउनु पर्थ्यो। यतिखेर त्यो पढाउने क्रम छोडेर यहाँ आएको। अब हजुरहरूलाई पनि कृपा गरेर यही अवसर मिलेको छ।
अगाडि म वाचन गर्छु, हजुरहरूले पनि वाचन गर्नुहोला। सच्चिदानन्द रूपाय भनौँ विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हामी नमस्कार गरौँ। आरम्भमा कसलाई नमस्कार गर्ने? नचिनेसम्म कसरी नमस्कार गर्ने? कहिले कहिले बाटोमा हिँड्दै गर्दा यहीँ आइपुग्दा पनि हजुर नारायण, हजुर नमस्कार। धेरैजसो हाम्रो सौभाग्य यो सेरोफेरोमा नारायण भन्छन्, कति राम्रो। यो एउटा एकदम राम्रो पक्ष। नारायणगढ बजारमा नै, जसको नाम नै नारायणगढ छ, गैंडाकोट त छँदैछ, भक्तहरूको निवास स्थली हो। व्यापारीहरूले पनि नारायण बुझ्छन्, यो एउटा ठुलो सौभाग्य हो। नारायण अनि एकछिन पछाडि नारायण त गरेपछि अनि हजुरको कहाँ अरे भन्छ, अनि हजुरको आश्रम आसन बसाइ कहाँ सोध्छन्। एकछिन सोधेपछि भन्नुपर्छ मध्यमघाट फलाना यस्तो वस्तु भन्छ। ए नारायण फेरि है, मैले चिनेपछि नारायण। नचिन्दै नारायण एउटा हुन्छ। अब त्यसपछि चिनेपछि नारायण। भगवानलाई नमन छ, नमस्कार छ। श्रीकृष्णाय वयं नमः। तर भगवान कस्तो हुनुहुन्छ? भगवानलाई अलिकति त थोरै परिचय प्राप्त गर्न पाए पनि हुन्थ्यो। को हो श्रीकृष्ण? त्यसका निमित्त दुई किसिमले परिचय हुँदो रहेछ। एउटा चाहिँ बाहिरी परिचय, जस्तै अब पहाड घर कहाँ हो, कहाँ उहाँ भेट भएको, कता उता के कपडा लगाएको, उता चाहिँ कहाँ जाँदाखेरि के भनेको, बाहिरी परिचय हुन्छ। कहिलेकाहीँ कुनै परिचय ठ्याक्कै उसैको स्वरूप बताइने हुन्छ। ठ्याक्कै स्वरूप बताउने परिचय पनि एउटा हुन्छ। एउटा बाहिरी तटस्थ लक्षण र स्वरूप लक्षण दुई थरी हुन्छ। स्वरूप लक्षण भनेको भगवानको ठ्याक्कै सच्चिदानन्द रूपाय, यो भगवानको स्वरूप, सामर्थ्य र स्वभाव, यी तीनटा कुरा बताएर भगवानको सिधै परिचय। भाष्यभूता भवन्तु मे, हाम्रो महाराजश्रीले जुन कुरा उठान गरिबक्स्यो त्यही कुरालाई मैले अहिले दोहोर्याएको। भगवानको स्वरूप कस्तो छ त भन्दा, भगवानको स्वरूप अरू केही भन्न जानिएन भने पनि सत्य स्वरूप हुनुहुन्छ। भगवानको स्वरूप कस्तो छ त भन्दा सत्य। अब मेरो भगवानको बाँके बिहारी स्वरूप छ भनिदियो भने अर्को रामको सेवक आएर भन्छ होइन तिम्रो बाँके बिहारी म मान्दिनँ, म त धनुर्धारी चाहिन्छ मलाई भन्छ। अर्कोले आएर भनिदिन्छ होइन म चाहिँ त कैलाशवासी को उपासक हो, तिमीहरूका ती जान्दिनँ म भन्छ। अब भागवतमा त त्यो फेरि एउटा सम्प्रदायको भागवत होइन क्यारे। माताजीले अघि भन्नुभएको थियो, मानिसहरू, हाम्रो यजमान माताजीले भन्नुभएको थियो, मानिसहरू श्रद्धालु हुन छोडे, शरणागत हुन छोडे, उनीहरूका लागि पनि प्रेरणा मिल्ने शरणागतिको कथा भनिदिनु न भन्नुभएको थियो। अति उत्तम कुरा हो। तर शरणागतिको कुरा गर्दै गर्दा अनि वैष्णवको कुरा गर्दै गर्दा कुन सम्प्रदायको हुने, फेरि उही सम्प्रदायको कुरा गर्नुभयो, मेरो सम्प्रदाय पो ठुलो भनेर अर्काले भनिदिनु होला, फेरि आपत्ति छ भन्दा पनि। त्यसकारणले यस्तो सन्तुलित, यस्तो एकदम ठिक ढङ्गको भन्नु पर्यो, जो भागवतकै वेदव्यासकै शैली। वेदव्यासले के भन्नुभएको छ त भन्दाखेरि सत्यम परम धीमहि, परम सत्य, परम सत्य स्वरूप भगवानको हामी ध्यान गर्दछौँ। लौ त कसैले तिम्रो सत्य चाहिँ म होइन भन्नुहोस् त कसैले। त्यसकारणले भागवत भगवानलाई जुनसुकै सम्प्रदायकाले उत्तिकै सम्मान गर्ने, बराबर सबैको लागि। परम सत्य स्वरूप भगवान। भगवानको स्वरूप कस्तो छ त भन्दा सत। अनि भगवानको सामर्थ्य के छ, भगवानको खुबी के छ, भगवानले के चाहिँ गर्नुहुन्छ त? अब हजुरहरूले बुझ्ने भाषामा भन्दियो भने हरेक व्यक्तिलाई, हरेक प्राणीलाई, हरेक जडीबुटी, यी घाँसपात समेतलाई पनि चेतना दिनुभएको छ। भगवानको सामर्थ्य यही हो कि भगवानले चैतन्य भरिदिनु भएको छ। थाहा पाउने के थाहा पाउने।
हरेकले थाहा पाउँछन्। यो थाहा तत्त्वको रूपमा, चेतनाको रूपमा हजुर हामी भित्र जे सामर्थ्य प्राप्त भएको छ त्यो के हो? भगवानको चैतन्य सत्ता प्राप्त गरेर नै हामी जीवात्मा पनि चेतनावान बन्यौं। त्यसकारणले हाम्रो सामर्थ्य जो छ, चेतना जो छ, यसको मूल खोजी गर्दै गर्दा हामी उही परम तत्त्वमा, उही श्री कृष्ण तत्त्वमा पुग्छौं। त्यसकारणले भगवानको सामर्थ्य हो चित स्वरूप सामर्थ्य। र अब भगवानको निजी स्वभाव कस्तो छ त? भगवानको निजी स्वभाव छ आनन्द। आनन्द कंद श्री कृष्ण चंद्र भगवानको परम आनन्द रूप भगवान हुनुहुन्छ। रसो वैशः रसगुहेवायम लब्ध्वा आनन्दी भवति। परम आनन्द प्राप्त गर्नु छ भने भगवानकै चरण कमलको शरणमा पर्नु, अन्यत्र त्यस्तो आनन्द प्राप्त हुन सक्दैन। हामी उहिले कहिले स्वर्गमा पनि गएथ्यौं। स्वर्गमा त्यहाँका अप्सराहरूसँग घुम्यौं होला, अमृत पिउन पायौं होला, त्यो आनन्द आएन। नन्दनवनमा घुम्यौं होला, एउटा श्लोक थियो नि महाराज, मृद्विका रसिता सीता समसिता कृष्णेत्यक्षरयोरियं मधुरिमोद्गारः क्वचित लक्षितः। भगवान श्री कृष्ण को चरण को शरण में पर्दाखेरि हुने जो आनंद हो, त्यो आनंद कहीं अनुभव गर्न सकिस? ए मन विचार कर, ए हेर, याद कर। तैले मिठो मिठो खाए भन्दै गर्दैमा एकछिन पछाडि फेरि त्यो स्वादले नपुगेर अरु कुराको खोजी गर्नुपर्ने हुन्छ। जुनसुकै कुराले पनि त्यो परम आनन्द तँलाई दिन सकेको थिएन। त्यो परम आनन्द भगवान श्री कृष्णको चरणको शरणमा जाँदा प्राप्त हुन्छ, अन्यत्र कहीं पनि प्राप्त हुँदैन। भगवानको त्यो सामर्थ्य हो, त्यो भगवानको त्यो स्वभाव हो परम आनन्द। यी भगवानका तीनटा चीजहरूलाई स्वरूप, सामर्थ्य र स्वभाव, यसलाई यहाँ सत चित र आनन्दको रूपमा प्रकट गरिएको छ। सच्चिदानन्द स्वरूप भगवानको भागवतमा तीनटा तत्त्वहरूको चर्चा छ, भक्ति, ज्ञान र वैराग्य। कर्म, सत अंशबाट कर्म, चित अंशबाट ज्ञान र आनन्द अंशबाट भक्ति, यसरी पनि अनुभव गर्न सक्छौं। अनि यो श्रीमद् भागवत हामी भनिरहेका छौं। पहिला त भागवत नै नाम थियो रे। भागवत नाम भनेको के हो त भन्दा भगवानको सम्पत्ति भएको हुनाले भागवत हो। एकजना सन्त महात्माले भन्नुभएको प्रसंगलाई मैले सापट्टि लिएर भनेको। लक्ष्मीजीले सोध्नुभयो रे, राधा रानीले सोध्नुभयो, यो भगवान कृष्णको सम्पत्ति हो भने भइरहोस्, मेरो सम्पत्ति त होइन रहेछ कि क्या हो? भक्तहरूले मेरो त नामै लिएनन्। त्यसपछि श्री सुखदेवजी महाराजले भन्नुभयो, होइन, यो त राधा रानीको सम्पदा हो, यो त लक्ष्मीजीको सम्पदा हो, यो त सरस्वतीजीको सम्पदा हो। त्यसकारणले भागवत मात्रै नभन्ने, अबदेखि के भन्ने त? श्रीमद् भागवत भन्ने। श्रीमद् भागवत भगवानको सच्चिदानन्द रूपाय। यहाँ तीनटा शब्दहरूले त्यो श्रीलाई पनि प्रकट गरेको छ। ती तीनटा श्रीहरू कसरी छन् त? लक्ष्मीको रूपमा, सरस्वतीको रूपमा र साक्षात राधा रानीको रूपमा। सत अंश शक्तिको रूपमा प्रकट हुँदा लक्ष्मीको रूपमा प्रकट हुनुहुन्छ। लक्ष्मीको उपस्थितिले सत्तावान हामी भएका छौं, ठिक छ, तर चेतनाको प्रकट हुँदा भगवती भुवनेश्वरी सरस्वती बनेर प्रकट हुनुहुन्छ। चेतनाको अभिव्यक्ति सरस्वतीको कृपाबाट हुन्छ। त्यसैले हामी ज्ञान प्राप्त गरौं भन्नका लागि सरस्वती देवीको प्रार्थना गर्दछौं, सरस्वतीको प्रणाम गरेर हामी आरम्भ गर्दछौं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासम्। उही भगवानको आनन्दांश अभिव्यक्त हुने बेला भगवती भुवनेश्वरी आह्लादिनी शक्तिको रूपमा, राधा रानीको रूपमा प्रकट हुनुहुन्छ। लक्ष्मी, सरस्वती र राधाजीको पनि यहाँ वन्दना भएको छ। सच्चिदानन्द रूपाय। सत अंशले हामीलाई कर्म सिकाएको छ,
चित अंशले हामीलाई ज्ञानको शिक्षा दिएको छ। आनन्द अंश भक्ति हो। त्यही भक्तिमा समाहित नभएसम्म न हाम्रो ज्ञानको पूर्णता हुन्छ, न हाम्रो कर्मको पूर्णता हुन्छ। कर्म अभिव्यक्ति हो, ज्ञान बोध हो र भक्ति चाहिँ अनुभूति हो। यस प्रकार सच्चित आनन्द स्वरूप भगवानलाई हामी नमन गर्दछौँ। सच्चिदानन्द रूपाय। अब यसपछि भगवानका ती सच्चित र आनन्द स्वरूप जो स्वरूपतः हामीले चर्चा गर्यौं, तर लोक व्यवहारमा त्यसको प्रकट प्राकट्य कसरी हुन्छ त भन्दाखेरि तटस्थ लक्षणको कुरा आयो कि विश्वोत्पत्त्यादि हेतवे। यो जगतको उत्पत्ति, पालन र संहारको कारण पनि उही भगवान हुनुहुन्छ। उत्पत्तिको रूपमा भगवान सृष्टिकर्ता बनिदिनुहुन्छ, पालन गर्ने बेला भगवान ब्रह्मा विष्णु बनिदिनुहुन्छ, संहार गर्ने बेला भगवान रुद्र पनि बनिदिनुहुन्छ। जो उही एउटै परम शिव तत्व, परम पूर्ण श्री कृष्ण तत्व, कल्याण निधान भगवत तत्व, त्यही परमात्मालाई हामी प्रणाम गरौं। भगवान सच्चित आनन्द स्वरूप हुनुहोला, भगवान विश्वको उत्पत्ति स्थिति र प्रलयको कारण हुनुहोला। त्यस्ता भगवानलाई हामीले नमस्कार किन गर्नु पर्यो? हामीलाई के फाइदा? संसारका मान्छे साह्रै स्वार्थी हुन्छन् है। जे कुरा गर्यो मलाई के फाइदा भन्छ। त्यसै कारणले प्रत्यक्ष रूपमा संसारका जीवात्मालाई फाइदा हुने कुरा पनि बताइदिनुहुन्छ कि तापत्रय विनाशाय। ए लाटा हो, मूर्ख हो, तिमीहरू कति कुरा नबुझ्ने, तिमीहरू दिनदिनै तापले पिल्सिएका छौ। तिमीहरूको आफ्नै व्यावहारिक ताप छ। छरछिमेकीले दुःख दियो भन्छौ, कहिले चाहिँ नि रोग लाग्यो भन्छौ, कहिले खोलो पहिरो आयो भन्छौ। हाम्रो उद्योग वाणिज्य संघमा आबद्ध हुनुभएको छ हाम्रो यजमान श्री कृष्णजी। व्यापारीहरूलाई सोध्यो भने के गर्नु हजुर, बर्बाद भयो। 4 वर्ष अगाडि चाहिँ नि के कोरोना लाग्यो, अनि त्यसपछि बल्ल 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 कुनै पहिला भूकम्प आयो, बल्ल बल्ल व्यापार यसो हिँड्न लागेको थियो, अनि कोरोना लाग्यो, अनि त्यसपछि फेरि अहिले आर्थिक मन्दी भयो, सब चौपट भयो, बर्बाद भयो। कतिपय नारायणगढका सटरहरू खाली हुन थाले अरे भन्ने सुन्छु। काठमाडौँमा पनि त्यस्तै छ। यो के हो? केही आदि दैविक ताप हो, केही आदि भौतिक ताप हो। त्यहाँभन्दा बढी फेरि आफै भित्रको मनभित्रको खटपटाहटले सिर्जना गरेको ताप हो। यस किसिमका विभिन्न तापले पिल्सिएका छौ कि छैनौ तिमीहरू? तिम्रा तापहरू एउटा होइन, दुईटा होइन, अनन्त छन्। ती अनन्त तापलाई 3 भागमा बाँड्न सकिन्छ। देवताले दिएका दुःखहरू, ग्रह ज्योतिषीका गएर कुण्डली हेरेर के उल्का लागेछ, शनि सङ्कटा लागेछ, दुनियादारी ग्रहको दशाको कारणले ताप। अर्को चाहिँ ग्रह दशा के गर्नु र छरछिमेकी यताउति यस्तै उस्तै। आध्यात्मिक, आदि दैविक, आदि भौतिक 3 किसिमका ताप। यी तापहरूलाई माथि माथि नष्ट गर्ने उपाय अरू पनि छन्। बाहिर बाहिर टुप्पो काट्ने उपाय अरू पनि छन्। तर जसको जरैदेखिबाट तापको उन्मूलन होस्, कहिल्यै पनि फेरि नपलाउने गरी सधैँ सधैँका लागि सम्पूर्ण तापहरू सन्तापहरू नष्ट हुन्, त्यस किसिमको यदि इच्छा छ भने आऊ भगवान श्री कृष्णको चरणको शरणमा आऊ। तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। अब एकपटक फेरि सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। यो महात्म्यको मङ्गलाचरण हो। त्यसपछि श्री सुखदेवजीलाई नमस्कार छ, जुन सुखदेवजी व्रतबन्ध पनि नगर्दै पिताजीले धेरै रहर साँच्नु भएको थियो। छोरालाई कस्तो बनाउला, के गराउला, बिहेबारी गर्ला, सन्तान बनाउला, नाति खेलाउन पाउला,
वेदव्यासको मनमा कस्तो रहर थियो। तर व्रतबन्ध गर्नुभन्दा अगाडि नै ज्ञानी भएर हिँडिहाल्नुभयो परमहंस बनेर सुखदेवजी। अनि बाबाले बोलाउनु भयो, ए छोरा कहाँ हिँडेको, आऊ आऊ भनेर। छोरा पटक्कै सुन्दैन, छोरा त सुन्दैन। तर वरपर रहेका वृक्षहरूले सायद आवाज गरे, के भने थाहा छैन। टीकाकार व्याख्याकारहरूले अर्थ गर्नुभएको छ, सायद ती रुखहरूले भने होलान् कि पिताजी हजुर कति स्वार्थी हुनुभएको, आफ्ना सन्तानप्रति कति ठुलो मोह। हामी कमसेकम बोट वृक्षहरूले त आफूले फलाएका फल कहाँ पुग्छन् भनेर चासो गर्दैनौँ। हामीले फलाएका फलहरू टिपेर मान्छेले लैजान्छन्, पात टिपेर लैजान्छन्, बोक्रा टिपेर लैजान्छन्, जरालु छेर लैजान्छन्। हामीले केही वास्ता गर्दैनौँ। हजुरले के वास्ता गरिरहनु भएको भनेर वृक्षहरूले भने होलान्। तर सुखदेवजीलाई थाहै भएन। सुखदेवजीको उत्तर वृक्षले किन दिए भने श्री सुखदेवजी अब व्यष्टि आत्मा नरहेर समष्टि अन्तर्यामी आत्मा बनिसक्नुभयो। सर्वभूत हृदय हुनुभयो, सबै प्राणीहरूको हृदयमा निवास गर्ने हुनुभयो। यस्ता श्री सुखदेवजीलाई पनि प्रणाम, जुन श्री सुखदेवजीले यो श्रीमद् भागवत कथा रूपी ज्ञान गंगा प्रवाहित गर्नुभयो राजा परीक्षितलाई कथा सुनाएर। अब सुत र सौनकको संवादको कुराकानी छ। सौनकले भन्नुभएको छ, कथा त धेरै सुनियो, अरू पुराणहरूमा कथा छन् धेरै, तर अब यहाँनेरि कथा सुन्ने फुर्सद छैन, कथाको सार चाहियो। सुताख्याहि कथा सारम मम कर्ण रसायनम। सम्पूर्ण कथाहरूको सार, रहस्य, निष्कर्ष, नौनी मलाई बताइदिनुहोस्। यो कलियुगमा संसारमा मान्छेहरू चाहिँ खूब छटपटाएका छन्, आत्तिएका छन्, दुःख पाएका छन्। यिनको कल्याण कसरी हुन्छ भन्दा सुतजीले भन्नुभयो, एउटा कथा छ स्वर्गलोकको। स्वर्गमा राजा परीक्षित र सुखदेवजीको कथा प्रसंग चलिरहेको एउटा हल्लाखल्ला पुगेछ। यता चाहिँ पृथ्वी तलमा गंगाको किनारमा राजा परीक्षितले कथा सुन्न बस्ने, सुखदेवजीले कथा भन्न थाल्ने तयारी भइरहेको थियो। स्वर्गका देवताहरूको बीचमा खल्लीबल्ली मचिएछ। देवताहरूले विचार गरेछन् कि हामीले कथा त स्वर्गमा पो सुन्न पाउनुपर्छ, पृथ्वीमा सुन्नियो। त्यहाँका मान्छे पनि मान्छे हुन्छ नि, कहिले ठुला बडाहरूले सानातिनाहरूलाई हेप्छन्, हुने खानेहरूले अलि गरिब गुरुवालाई हेप्छन्, स्वर्गका देवताहरूले पृथ्वी तलकालाई हेप्छन्। हामीहरूको सौभाग्य उनीहरूलाई के थाहा। स्वर्गका देवताहरूले हेपेर भनेछन् कि अब त्यो भएन, त्यो राजा परीक्षित चाहिँ मर्छु भनेर 7 दिनमा मर्ने डरको कारणले गर्दा भागवत कथा सुन्न खोज्दैछन्। उनलाई 1 घैँटो अमृत लगेर दिइदिउँ, यो भागवत कथा चाहिँ स्वर्गैतिर ल्याएर भनाउनु पर्छ, कस्तो होला भनेर अमृतको घैँटो बोकेर गएछन्। अनि शानसँग गएर घैँटो अलि व्यवस्थित तरिकाले राखेर, सम्मानपूर्वक भन्ने भए घडा भन्नुपर्छ, अलि अपमानपूर्वक भन्ने भए घैँटो भनिन्छ। त्यो अमृत लगेर नजिकमा राखेछन् र भनेछन्, हामी एउटा प्रस्ताव गर्न आएको गुरुजी भनेछन्। कहिले कहिले भागवत कथामा सुन्न आउनेहरू पनि अलि शान देखाउन मै आएँ क्यारे भन्न, अनि अगाडि आएर पाठ चलिरहेको छ भने पनि कथा चलिरहेको छ भने ल है नमस्कार सबैलाई भन्दै आफ्नो शान देखाएर हल्ला गर्ने चलन हुन्छ। त्यो चाहिँ राम्रो होइन। स्वर्गका देवताहरू पनि शान देखाउँदै आएछन् र भनेछन्, होइन एउटा प्रस्ताव राख्न आएको हामी, हजुरले यहाँ कथा भन्ने तयारी हुँदै रहेछ, राजा परीक्षितलाई अमृत चाहिएको। राजा परीक्षितले यो अमृत लिने, अमृत पिएपछि मर्ने डर हुँदैन, 7 दिनमा सर्पले डसेर मर्छु भन्ने जो भय थियो त्यो भय हुँदैन, राजा ढुक्क राज्य गर्न सक्ने बन्नुहुन्छ। यो कथा चाहिँ स्वर्गतिर लगेर सुन्नु पर्यो भनेर भनेछ। सुखदेवजी त कहिलेकाहीँ उपहासका साथमा अलिकति खिसी गरे जे गरी हाँस्नु पर्यो भने जस्तो कस्तो अलिकति अर्कै ढङ्गको हँसाइ हुन्छ, त्यस किसिमको हाँसो हाँस्दै सुखदेवजीले भन्नुभएछ, कहीँका तिमीहरू यहाँ बस्नु पनि अधिकारी छैनौ, जाऊ तिमीहरू। भागवत कथालाई अमृतसँग तुलना गर्न खोज्ने तिमीहरू भागवत कथाको मर्म बुझ्ने भक्त होइनौ। भक्त नबनिकन भागवत कथा श्रवण गर्न
श्रद्धालु नबनिकन तिमीहरू यहाँ आउन सक्दैनौ, भागवत स्वर्गमा लैजाने कुरो त परै जाओस्, तिमीहरू त्यो छेउमा बसेर कथा सुन्न पनि योग्य छैनौ, जाऊ तिमीहरू। क्व सुधा क्व कथा लोके क्व काचः क्व मणिर्महान् ब्रह्मरातो विचार्यैवं तदा देवान् जहासः। उपहास गर्दै अभक्तान स्थान स विज्ञाय न ददौ स कथामृतम। स्वर्गका देवताहरू अभक्त छन् भन्ने बुझेर दिँदै दिनु भएन। त्यस्तो यो भागवत कथा हो। अब यहाँ नारद मुनि सत्संगका लागि एकदा हि विशालायाम चत्वार ऋषयो मला। सनक सनन्दन सनातन सनत कुमार जो हजुरहरू वैष्णव परम्परामा दीक्षित, हजुरहरूको गुरु परम्परामा श्री हंसबाट जो परम्परा चलेको छ, हंसबाट पहिलो दीक्षा प्राप्त गर्ने सनकादिहरू हुनुहुन्छ। सनकादिहरू नित्य निरन्तर सत्संग र हरिशरणम भन्दै हिँडिरहनुहुन्छ। बद्री विशालमा गएर सत्संग गर्न थाल्नु भएको थियो। त्यहाँ देवर्षि नारद मुनि पुग्नु भएछ। नारद मुनिको अनुहार चाहिँ चुस्स परेको, छटपटाए जस्तो। सनकादिले भन्नुभयो, नारद मुनि हजुर किन छटपटाउनु भएको? हजुरको अनुहारमा किन शान्ति छैन, किन छटपटी छ? नारद मुनिले भन्नुभयो, मैले अचम्मको कुरा देखेर आएको छु, त्यसैले मलाई छटपटी छ। के भयो? पृथ्वी तलमा घुम्दै घुम्दै जाँदा म वृन्दावन धाम पुगेको थिएँ। त्यहाँ दुईटा बुढा लडिरहेका थिए, एउटी चाहिँ युवती थिए। त्यस्तो देखेर मैले सोधेँ, तिमी को हौ? यिनीहरू को हुन्? ती युवतीले भनिन्, म आमा हुँ, मेरा छोरा यी बुढा हुन्। अचम्म, त्यस्तो उल्टो पनि हुन्छ? भयो त उल्टो, के गर्ने? हामी दक्षिण भारतमा द्रविड देशमा मेरो जन्म भएको हो। मेरा सन्ततिहरू यिनीहरू हुन्। घुम्दै घुम्दै जाँदा जहाँ भागवत मर्म कति नबुझ्ने, अलि भागवतको चाहिँ नि देखावटी मात्रै प्रयोग गर्ने, त्यस्तो त्यस्तो गुर्जर क्षेत्रमा पुग्दाखेरि यी छोराहरू म सबै बुढा भयौँ। अब घुम्दै फिर्दै के गर्ने हो भन्दै लड्दै पड्दै यहाँ वृन्दावन धाममा आइपुग्दा म चाहिँ त सुन्दरी भएँ, युवती भएँ, मेरा छोरा अझै बुढा भए, के गर्ने हो भनेर तिनले भनिन्। अब तिनको उपाय के गर्ने होला भनेर खोजी गर्दै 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 खोज्दै हिँड्दाखेरि कहीँ केही उपाय लागेन, कसैले भन्दैनन्। साक्षात भगवान सूर्य नारायणसँग सोधियो। सूर्य नारायणले भन्नुभयो, छिट्टै तिमीलाई उपाय प्राप्त हुनेछ। सन्तहरूले बताइदिनु हुनेछ। त्यसो भए सन्त को हुनु होला भनेर खोज्दै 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 म यहाँ आएको हो। आज हजुरसँग भेट भएको छ, उपाय केही छ भनेर सोद्धाखेरि सनकादिहरूले भन्नुभयो, यो त पहिल्यै तयारी भएको कुरा, पहिल्यै थाहा भएको कुरा। त्यो उपाय भनेको ज्ञान र वैराग्य दुवैलाई समेत भक्तिलाई पनि आनन्द दिलाउने भनेको के हो? श्रीमद् भागवत कथा हो। ल, श्रीमद् भागवत कथा नै सबैको कल्याणको मूल आधार हो भनेर भन्नुभयो। र सनकादिहरूले नारद मुनिलाई श्रीमद् भागवत कथा श्रवण गराउनु भयो। जुन प्रसंग विस्तृत रूपमा हजुरहरूले महात्म्यको कथा श्रवण गर्ने बेला बेलुकी श्रवण गर्नुहुनेछ। भक्तवत्सल भगवानको यस प्रकार सनकादिहरूले देवर्षि नारद मुनिलाई बताउनु भएको श्रीमद् भागवत कथा, जो वेदव्यास मुनिले अरु पुराणको रचना गरेर सन्तुष्टि नहुँदा रचना गर्नुभएको श्रीमद् भागवतको मूल प्रसंगमा अब हामी प्रवेश गर्दैछौँ। वेदव्यास मुनिले